नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शङ्कर शर्मा। उहाँ अर्थविद हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अमेरिकाका लागि नेपाली पूर्व राजदूत पनि। उहाँसँग आज म समग्रमा बजेट अधिवेशनको नामले परिचित संसदको अधिवेशन प्रारम्भ हुने तयारीमा छ। कोभिड-19 सँगै संसार बडा तहस-नहसको अवस्थामा छ। महामारीले नेपाल पनि पिरोलिएको छ। नेपालमा उद्योगले धेरै स्थान ओगट्दैन देशको आय आर्जन आर्थिक उत्थानमा, तथापि कामदार मजदुरहरू पनि छन्, केही उद्योगी पनि छन्। व्यापार व्यवसाय सम्पूर्ण रूपले चौपट छ। राष्ट्रिय योजना आयोगको उहाँ पूर्व उपाध्यक्ष र दात्री निकायहरूको अवस्थाका बारेमा पनि राम्रो जानकारी राख्नुहुन्छ। एउटा प्रतिष्ठित उहाँ एउटा अर्थविद पनि भएको नाताले एउटा अध्ययन सब हिसाबले आगामी बजेट देशको आर्थिक अवस्था, दात्री निकाय र लक्षित कसरी हुनुपर्छ, प्राथमिकतामा कुन पर्नुपर्छ, समग्र विषयलाई आर्थिक र केही यस्ता विषय पनि हुन सक्छन् जो राजनीतिसँग पनि जोडिन सक्छ, ती विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद छ। अब म सिधै विषयमा प्रवेश गरेँ। कोभिड-19ले संसार एउटा बडा आर्थिक हिसाबले बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। नेपालको परनिर्भरता बढोत्तरीमा छ। रेमिटेन्स एउटा आम्दानीको मूल आधार। त्यसदेखि बाहेक अब हाम्रा अनेकौँ जो आन्तरिक अवस्थाको कुरा गर्दा पर्यटन होला अथवा केही सामान्य उद्योग धन्दा, व्यापार व्यवसाय, यी सारा चौपट अवस्थामा छ। सरकार दात्री निकाय, दात्री संस्थाहरूमा पनि निर्भर छ। यावत अवस्था हेर्दा अब यो बजेटको पूर्व सन्ध्यामा हामी छौँ। सरकारको त्यो प्राथमिकता र नेपाली जुन अवस्थाबाट गुज्रन सक्ने र यसले सिर्जना गर्न सक्ने तनाव, एक हिसाबले मुलुकमा लामो समय द्वन्द्व, तत्पश्चात असन्तुष्टि व्यापक देखिन्छ। सामाजिक सञ्जालमा हेर्दा पनि डाक्टर साहबले त्यो बुझ्न सक्नुहुन्छ। यो स्थितिलाई कसरी सामना गरिनुपर्छ र सरकारको मूलतः ध्यान कहाँ केन्द्रित रहनुपर्छ? कृपया डाक्टर साहब, मैले यहीँबाट सुरु गरेँ अनि यससँग अरू बुदागत म फेरि क्रमशः विषय उठान गर्छु। हुन त यही एउटा प्रश्नले झन् 2 घन्टा बित्न सक्छ। एकदम ठिक। तैपनि अब यसलाई अलिकति छोटकरीमा भन्दाखेरि अब समरी जस्तो कुरा त तपाईँले भनि नै हाल्नुभयो होइन। अब सरकारसँग अहिलेसम्मको राजस्व हेर्ने हो भने जम्मा 53% मात्रै छ। अब यो बढ्नेवाला पनि छैन खासै, किनभने किन बढ्दैन? यो जेठ र असार पनि एउटा के हुन्छ भने कसैले भन्न सक्छन् कि होइन अब यो त बिस्तारै कम हुँदै जान्छ नि भन्ने कुराहरू। तर यो त्यति सजिलै कम हुने कुरा किन छैन भने अब भारतमा हिजो अस्तिदेखि चाहिँ वात्त बढ्न थालेको छ धेरै। नेपाल र भारतको ओपन सिमाना पनि छ र नेपालभित्र पनि अहिले नै हामीले देख्यौँ कि टेस्ट गर्ने जुन कुराहरू छ, किनभने लकडाउनमा जति टेस्ट हुनु पर्थ्यो त्यति भएको छैन र भएको टेस्टहरू पनि क्वालिटीको भएन भन्ने त अब पत्रपत्रिकामा आइ पनि रहेछ। र फेरि नेपालमा अहिले के देखियो भने भारत पनि त्यस्तै हो, नेपालमा पनि के देखियो भने नेपालगञ्जको बजारको भिडभाड हेर्ने, अन्य क्षेत्रको बजारको भिडभाड हेर्दाखेरि नेपालीहरू आफै पनि त्यति अवेर भएको देखिँदैन होइन। र यो विभिन्न किसिमको मोडलिङले के देखाउँछ भने हाम्रो चाहिँ अलिकति पिक टाइम भनेको यो कोरोना भाइरसको साउन हो होइन, जुलाई हो। यदि त्यो हामीले मिस गऱ्यौँ भने त झन् अझ पर गएर यो चाहिँ मङ्सिरतिर पुग्छ भन्ने, कार्तिक मङ्सिरतिर पुग्छ भन्ने पनि विशेषज्ञहरूले एनालाइसिस पनि गरेको छ। ल खैर जे होला, त्यस्तो स्थिति आयो भने झन् हामी बडा अप्ठ्यारो आर्थिक। तर मुख्य कुरा अहिले हामीले 2 महिनाको कुराहरू हेर्दाखेरि यो राम्रोसँग सुध्रिनेवाला त पटक्कै छैन। किनभने अब वैशाख त गइ नै हाल्यो, सरकारले अब लकडाउनको तयारी अझै थप्ने भन्ने गरि नै रहेछ। अब बजेट त पर्सि आउने बेला भइसक्यो, अब 20 दिन जतिमा बजेट पनि आउँछ। त्यसकारणले यो राजस्व पनि नबढ्ने, विदेशी सहायता पनि अब यति बेर भनौँ न जे जति काम भयो त्यति हो। अब काम गर्न पनि किन गाह्रो छ भने केही हामीले चाहिँ कामदार पाउँला होइन, कामदार पाए पनि त्यो र मेटेरियल्स होइन, ढुङ्गा, बालुवा, गिट्टी होइन, अनि सिमेन्टी इत्यादि पाउने कति कुराहरू चाहिँ हामीले समयमै पाइरहेको छैन। त्यसकारणले गर्दाखेरि यो विभिन्न हाम्रो चाहिँ कामकाजहरू चाहे निजी क्षेत्रको होस् चाहे सरकारी क्षेत्रको होस् त्यो चाहिँ अलमोस्ट ठप्पै छ र यो आर्थिक वर्षमा त अगाडि जाने सम्भावना त्यति देखिँदैन। त्यो कारणले गर्दाखेरि अब सरकारले के गर्ने त बजेट बनाउँदा भन्दाखेरि अलिकति सबभन्दा पहिला त के भने
सरकारले हामीले बजेटको कुरा गर्दा अथवा राहतको कुरा गर्दा त कति स्रोत छ भनेर हेर्ने नै हो नि, होइन? त्यसमा अहिलेको स्रोत भनेको त के हो भने अब आउने आर्थिक वर्षमा हामीले केही आश गरौँ, होइन? साउन भदौ असोजपछि भनौँ न दसैँ लागेपछि अलिअलि हाम्रो केही क्रियाकलापहरू बढ्न सक्ला, टुरिज्म बाहेक, होइन? टुरिज्म किन हुन सक्दैन म पछि भनौँला, कृपया, होइन? त्यो बाहेक अरू बिस्तारै अलिअलि केही हुन सक्ला कि भन्ने हामी सबैको आश छ, होइन? त्यो आशले गर्दाखेरि राजस्व कमसेकम भनौँ न नबढे पनि यसपालिको लेभलको भयो भने पनि त हामीलाई त पुगेन, होइन? पुगेन। त्यस कारण विदेशी सहयोग पनि यस्तो छ, अब द्विपक्षीय विदेशी सहयोगहरू सबै आफू क्राइसिसमा छन् अहिले, अमेरिकादेखि लिएर, होइन, युरोपदेखि लिएर सबै क्राइसिसमा छ। तर ह्युम्यानिटेरियन नाताले उनीहरूले पनि केही त दिएको छ नि अहिले पनि। अमेरिकाले हेल्थको लागि, इयुले हेल्थको लागि भनेर त दिएकै छ, चीन भारतले पनि केही दिएको छ। त्यस कारणले कि त्यस्तो ह्युम्यानिटेरियन ग्राउन्डमा आउने थोरै बाहेक अब थप आउन सक्ने सम्भावना चाहिँ देखिँदैन। उनीहरूको डाक्टर साहब मैले यसैमा फेरि अन्य मोडेलमा जो कमिटमेन्ट गरिसकेका छन् नि दातृ निकाय र दातृ संस्थाहरूले, त्यसबाट उनीहरू पछि हट्ने सम्भावना कतिको छ? किनभने यहाँ अमेरिकाको लागि नेपाली पूर्व राजदूत पनि भएको हुनाले दातृ निकायहरूको त्यो साइकोलोजीलाई नै बुझ्नुहुन्छ, त्यो सम्भावना चाहिँ कति विथड्र गर्न सक्ने? होइन, कमिटमेन्ट भएर एग्रिमेन्ट, मैले त्यो पनि आउँदै थिएँ, कमिटमेन्ट भएर एग्रिमेन्ट गरिसकेका कुराहरू चाहिँ अब फरक खाँदैन। जुन एग्रिमेन्ट नभइसकेका, उनीहरूको पाइपलाइनमा भइसकेका र प्रोजेक्ट प्रपोजलहरू तयार भएकाहरू चाहिँ तिनीहरू त यसै पनि पोस्टपोन्ड भए, किनभने त्यो तयारी नै गर्ने अवस्था भएन, उनीहरूसँग पैसा पनि छैन। र तर त्यो पनि के भने जुन एउटा हाम्रो पाइपलाइनमा भएर एग्रिमेन्ट भइसकेका पनि जे कुरा हामी गर्न सक्दैनौँ त्यो कुरा उनीहरूले पनि गर भन्दैन, किनभने उनीहरू पनि त फेल हुन्छन् नि, त्यो बजेट खर्च हुन सक्दैन। त्यस कारण उनीहरूले त्यसलाई अलिकति हाम्रो हेल्थको सेक्टरमा हुनसक्छ, हाम्रो प्रायोरिटीको एरियामा हुनसक्छ, त्यतातिर जान सक्ने केही सम्भावना छ। त्यसमा सरकारले पनि प्रयास चाहिँ गर्नै पर्छ, होइन? अनि अर्को एउटा स्रोत भनेको त के हो भने अहिले विश्व ब्याङ्क, एसियाली ब्याङ्क, विकास ब्याङ्क, होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष, यो अब चाइनामा भएको यो पूर्वाधार ब्याङ्क, यिनीहरूले केही सहयोगहरू दिन सक्छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले दिने भनेको त अहिले हामीलाई डलरलाई समस्या पर्यो भनेर तुरुन्तै दिने हो, तुरुन्तै फिर्ता गरेर लिएर जान्छ उसले, त्यो एकदमै सर्ट टर्म हो। अब एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क जस्ताहरूको केही रकम हुन्छ, तर त्यो पनि ठुलो रकम छैन, 1 खरब पनि पुग्दैन, होइन? जुन हामीले अहिले सरसर्ती हेर्दाखेरि। त्यस कारणले अर्को सालको बजेट अब कसरी बनाउने त भन्दाखेरि हाम्रो फेरि प्रायोरिटी यता, अब त्यो प्रायोरिटीमा म आउँला, किनभने राहत र रोजगारी नै हो, होइन? त्यसलाई पनि त हामीले सम्बोधन गरेनौँ भने अघि तपाईँले भन्नुभयो जस्तो यहाँ त हाहाकार हुन्छ, होइन? बाहिर मान्छेले खान पाएन भने त झडप हुन्छ धेरै, होइन? लुटपाट हुनसक्छ। त्यसलाई ध्यान दिने हो भने अहिले भइरहेका प्रोजेक्ट कार्यक्रमहरू 1/3 जति चाहिँ हामीले तिनीहरूलाई घटाउनुपर्छ, कटौतीमै जानुपर्छ। त्यो गर्न नसकिने पनि होइन, किनभने हामीले अर्थ मन्त्रालय योजना आयोगकै विभिन्न पुरानो रिपोर्टहरू हेऱ्यौँ भने प्रभावकारी नभएका भनेर आफैले लेखेका योजनाहरू धेरै छन्। अब जसले रोजगारी दिन्छन् तिनीहरूलाई त प्रभावकारी बनाउनु पनि पर्यो, होइन? जसले अलिकति राहत दिन्छन् तिनीहरूलाई अलिकति प्रभावकारी बनाउनु पनि पर्यो। अरू बाँकी कार्यक्रमहरू चाहिँ झन्नै म भन्छु 1/3 जति घटाउनुपर्छ। दोस्रो चाहिँ के हो भने अब अहिले एउटा समस्या पनि छ नि, प्रदेशले गर्ने काम केन्द्रले गर्यो, होइन? स्थानीय तहले गर्ने काम केन्द्रले गर्यो, अहिले पनि सांसद कोषको कुराहरू आइरहेछ। त्यस कारणले यस्ता प्रदेशले गर्ने, स्थानीय तहले गर्ने कार्यक्रमहरू सबै उनीहरूलाई जिम्मा दिने, 1 वर्ष अब यो काम पनि नगर भन्ने, किनभने उनीहरूसँग राजस्व पनि हुँदैन, होइन? राजस्व पनि यही बाँडफाँड त हो नि। त्यो दिने गरेर अहिले अनुत्पादक खर्चहरू हामी त्यो त सधैँ भन्छौँ, तर धेरै ठुलो रकम त होइन, तैपनि सिम्बोलिक हुन्छ, गाडी नकिन्ने, फर्निचर नकिन्ने, नयाँ नियुक्ति नगर्ने, होइन? इत्यादि कुराहरू सबै गरेर मलाई लाग्छ हाम्रो बजेट सानो, चुस्त, दुरुस्त बनाउनुपर्छ। अब अलिकति त ऋण हामीले लिन सक्छौँ, होइन? नेपालको राष्ट्र ब्याङ्कबाट पनि, होइन? हामीले मार्केटबाट पनि लिन सक्छौँ। त्यसलाई समेत ध्यानमा राखेर प्रोजेक्ट कट गर्नुको अर्को विकल्प छँदै छैन। एउटा चाहिँ यो बजेटतिरको एउटा स्रोतको कुराहरू आयो। अब कार्यक्रमको कुरा गर्दाखेरि मलाई के लाग्छ भने अब सबभन्दा पहिला त हामीले देखिहाल्यौँ अहिलेलाई हामीलाई स्वास्थ्यसँग सम्बन्धित इक्विपमेन्टहरू, म्यान पावरहरू, टेस्ट गर्ने किट्सहरू पुगेको रहेछ भन्ने त देखियो नि, होइन? अब हिजो र आजको दिन कुरा गर्दा अब पिसिआरको टेस्ट गर्ने हामीसँग किटै छैन, होइन? भन्नाले हामीले तयारी पनि भएन, होइन? हामीसँग रिसोर्स पनि रहन्छ भन्नु पर्यो, अथवा टाइममा हामीले त्यसलाई डिसिजन गर्न सकेनौँ। त्यसमा सबभन्दा पहिलो प्रायोरिटी त आजैदेखि त्यसैमा दिनु पर्यो, होइन? र अर्को साल पनि हामीले के गर्नु पर्यो भने 7वटा प्रदेशमा एउटा हस्पिटल, सेन्टर अफ एक्सिलेन्स इन हेल्थ, होइन?
भन्ने हिसाबले तयारी गरेर अगाडि लिएर जानु पर्यो। कमसेकम त्यति भयो भने सबैजना काठमाडौँ आउनु परेन होइन, त्यहीँ घर दैलोमा चाहिँ उनीहरूले चाहिँ सेवा पाउन सकुन्। त्यस कारणले अब यसले एउटा ठुलै रकम खान्छ हामीलाई, किनभने अब यसमा हामीले कम्प्रोमाइज गर्ने कुरै छैन। किनभने अब यो कति बढ्न सक्छ, कसरी सल्किन सक्छ, हामीले युरोप देखाएको छौँ, अमेरिका देखाएको छौँ होइन, भारतमा अब देखिँदैछ। यसमा कम्प्रोमाइज गर्ने त कुरै छैन। त्यसै यसलाई अगाडि लिएर जानुपर्ने एउटा देखिन्छ। अब दोस्रो भनेको चाहिँ राहतको कुरा हो। राहत चाहिँ दुई किसिमको छ। अब त्यो दुई किसिमको कसरी भने, एउटा चाहिँ असङ्गठित क्षेत्रमा काम गर्नेहरू झन्डै 44 लाख भनेर हाम्रो तथ्याङ्कले देखाउँछ। एउटा चाहिँ सङ्गठित क्षेत्रहरूमा काम गर्ने जस्तो उद्योग धन्दा होइन, टुरिज्म अरूमा काम गर्ने झन्डै 20 लाख देखाउँछ होइन। अब यो 44 लाखको समस्या त ठुलै छ होइन, किनभने अब काम पनि छैन, उनीहरू गाउँ पनि फर्किए, रोजीरोटी नै हो उनीहरूलाई, किनभने एभ्रिडे ज्यालाको भरमा बस्नुपर्ने हो। त्यसैले यो 44 लाखमा पनि हामीले करिब 17-18 लाख चाहिँ कृषिमा आधारित छन्। कृषिको हामीले छुट्टै प्याकेज बनाउनुपर्छ। त्योदेखि बाहेक यो असङ्गठित क्षेत्रमा गएर यो राहत नथाप्ने पनि छन् अलिकति होइन। त्यो भनेको असङ्गठित भए पनि अलिकति प्रोफेसनल काम गर्ने होइन, अलिकति म्यानेजरियल लेभलमा काम गर्ने पनि त्यस्तो छन् होइन। तिनीहरू राहत थाप्न जाँदैनन् र अब राहतै थाप्न जाने चाहिँ झन्डै 25 लाख देखिन्छ। 25 लाख देखिन्छ। अब 25 लाखलाई उनीहरूको अवस्था चाहिँ सरकारले त्यसलाई सम्बोधन नगर्ने हो भने त्यसले अर्को विग्रह समस्या ठुलो सामाजिक राजनैतिक समस्या ल्याउन सक्छ। 25 लाख होइन। अब यो 25 लाखलाई के गर्ने त भन्ने एउटा समस्या छ होइन। अब 25 लाखलाई भनौँ न, अहिले सरकारले दिनको महिनाको 3000 दरको एउटा प्याकेज बनाएको छ होइन। चामल, दाल होइन, तेल, नुन, चिनी गरेर बनाएको छ होइन। त्यो 3000 दरले 25 लाखलाई यदि एक महिनामा दिने हो भने त्यसले एउटा फाइदा पनि के गर्छ भने 25 लाख भनेको झन्नै त 25 लाख परिवार पनि हुनसक्छ होइन। बट एनिवे 25 लाखलाई यदि हामीले त्यो 3000 सरकारले तोकेकै प्याकेज दिने हो भने पनि करिब 7 अरब ल्याएको छ। त्यो ठुलो कुरो होइन महिनाको। किन ठुलो कुरो होइन भने त्यसको भोलि पर्सिको पोटेन्सियल डिसएडभान्टेज होइन, प्रब्लम, इफेक्ट चाहिँ ठुलो हुनसक्छ। त्यस कारणले अब एक महिना दिएर पनि पुगेन। अब नेपालमा एउटा अर्को समस्या चाहिँ के छ भने राहत लिनै नपर्ने मान्छेहरूले पनि लिइरहेछ। त हिजो अस्ति हामीले देख्यौँ जमिनदारलाई पनि राहत दिनै परेछ होइन। अनि अन्य क्षेत्रहरूमा पनि त्यो हामीले तराईमा देख्यौँ कि त्यहाँ राहत सबैलाई पुगेन भनेर लाठीचार्जै गर्नु पर्यो। त्यो भनेको त्यहाँको वडाको अध्यक्षले भन्नुहुन्थ्यो 465वटा घर छन्, 465वटाले नै दिनुपर्ने यहाँ बाध्यता देखियो भनेर भन्यो। त्यस कारणले अहिले तथ्याङ्कगत रूपमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने 50% चाहिँ यो हाम्रो एरर छ। त्यो भनेको कस्तो हो भने लिन नपर्नेले पनि लिएका, लिन पर्नेले नपाएका। फेरि किनभने तपाईँको यहाँ फर्म भर्नु पर्यो, तिमी यो वडाको हो कि होइन, तिमी यहाँ बस्छौ कि बस्छौ। हामीले त्यस अनुरूपको त्यो लगत चुस्त दुरुस्त केही गर्न सकेकै छैन, तयारी नै होइन। ठुलो समस्या हो। तर अब त्यो हुँदाहुँदै पनि अब हामीले विश्वास त कसलाई गर्ने? त्यही स्थानीय तहको वडा अध्यक्षलाई हो होइन, यो गाउँको अध्यक्षलाई नै हो, मेयरलाई हो। त्यसैलाई नै हामीले बरु अब त्यसमा अलिकति अल पार्टी गरौँ होइन, गरेर आइडेन्टिफाई गरौँ होइन। कमसेकम यस्तो छाना भएकोलाई दिने, यस्तो भएकोलाई दिने भनेर एउटा क्राइटेरिया बनायो भने अलिकति सजिलो हुन्छ। अब यो फर्म भराउने होइन, अब त्यहाँ नागरिकता हेर्ने, यो सबै गर्न लाग्यो भने फेरि अर्को लुटपाट पनि हुनसक्ने सम्भावना हुन्छ। तर केही न केही चाहिँ गर्नैपर्छ, त्यो टार्गेट गर्नुपर्छ। अब यसलाई हामीले अब 4 महिना दिनु पऱ्यो अर्को आर्थिक वर्षमा भने झन्डै 28 अरब त लाग्यो। अब सरकारले अहिले जम्मा 2 अरब दिएछ। 2 अरब पनि काममा जोडिदिएछ होइन, यो प्रधानमन्त्री रोजगार कार्यक्रम। अब म चाहिँ के भन्छु भने यो राहतलाई काममा जोडे पनि नजोडे पनि त्यति रकम चाहिँ हामीले छुट्याउनुपर्छ। अर्को भनेको प्रधानमन्त्रीको राहत के अरे इम्प्लोइमेन्ट प्रोग्राम हो। अब प्रधानमन्त्रीको इम्प्लोइमेन्ट प्रोग्राम धेरै क्रिटिसिजम छ होइन। गत साल अब एकदमै त्यो घाँसु खेलेर खाए भनेर अब यसपालि पनि त्यही आइरहेछ। त्यसलाई प्रभावकारी बनाउने हो भने अलिकति रोजगार पनि दिने, डिजाइन पनि गर्ने, मोनिटरिङ पनि गर्ने। र फेरि यसपालिको पैसा भनेको चाहिँ विश्व ब्याङ्कको हो। अब आउने चाहिँ त्यो विश्व ब्याङ्कले चाहिँ अलिकति मोनिटरिङ गर्ने कुराहरूमा इत्यादिमा अलिक बढी जोड पनि दिन्छ र टार्गेटिङ गर्ने कुराहरू गरेर लिएर जानुपर्छ। होइन भने फेरि यसको क्रिटिसिजम सरकारले धेरै नै बेहोर्नुपर्छ। अब यो दुईटा कार्यक्रमहरू हामीले कम्बाइन गऱ्यौँ भने अलिकति राहतको लागि चाहिँ राम्रै हुन्छ। अब यहाँ 20 लाख अरू मान्छेहरू चाहिँ रहे। अब डाक्टर साहब यहाँ सवाल के रह्यो भने भलै लोक कल्याणकारी राज्यको हामीले कल्पना गरेका छौँ, एज अ सरकार अभिभावक पनि हो, तर अनुत्पादक र फजुल खर्चको विषय आउँछ। यसरी जो वितरणमुखी ढङ्ग वितरण मात्रै गरेर जाँदा
त्यो राज्यलाई कहाँबाट त्यो स्रोत कहाँबाट आउँछ अनि त्यसले दूरगामी यसको नकारात्मक असर मुलुक फेरि टाटपल्टने यस्तै त मुद्रास्फीति हुने अन्तर्राष्ट्रिय कम्युनिटीले नेपाल उप हेर्ने दृष्टिकोण अलग बन्ने यो चलायमान चाहिँ कसरी हुन्छ यो? अब अहिले त यस्तो हो नि, अहिले त के छ भने तपाईँको मार्केटमा डिमान्डै केही छैन। अहिले यो फिस्कल स्टिमुलस भनेको मुख्य कुराहरू सबैतिर हेर्ने हो भने बजारमा पैसा ल्याउनु पर्यो, बजारमा माग बढाउनु पर्यो। पैसा आएपछि के हुन्छ भने माग बढ्छ हैन। त्यो माग बढाउने काम गर्यो भने इकोनोमी चाहिँ अलिकति चलायमान हुन्छ। तर इन द मिन टाइम तपाईँले भन्नुभएको जस्तो त्यसको पनि एउटा आधार हुन्छ। अमेरिका जस्तो देशले चाहिँ नोट पनि छापिदिन्छ हैन, तर अब हामी त्यो गर्न सक्दैनौँ, हाम्रो आफ्नै आधारहरू छन् हैन। त्यस कारणले यस्तो अवस्थामा गर्नुपर्ने के हो भने अब पहिलो कुरो त सरकारको स्रोतलाई मैले अघि नै भने यो राहतमा, रोजगारीमा र रोजगारीसँग सम्बन्धित केही कुराहरू जस्तो कृषिको कुराहरू म आउँला त्यसमा हैन, मात्रै फोकस हो यसपालि हैन। अब अन्य क्षेत्रहरूमा फोकस गर्ने हो भने मलाई लाग्छ हामीले ठुला प्रोजेक्टहरू जहाँ चाहिँ हेल्थको प्रोटोकल राखेर मान्छेहरू राख्न सक्छौँ, गर्न सकिने कुराहरू हो हैन। यसको अर्थ के हो भने तपाईँको अहिले 40% डिमान्ड छ होला बजारमा, 100% भइरहनु पर्ने ठाउँमा 60% त उड्यो लकडाउनले। त्यो 40% भए पनि त के हो भने ती सामान इन्डियाबाट आउँछन्, ती सामानहरू ढुवानीकर्ताले ढुवानी गर्छन्, ती सामानहरू चाहिँ भनौँ न औषधि खाद्यान्नको कुराहरू हाम्रा फ्याक्ट्रीहरूले नै गर्छन् आखिर धेरै जति। त्यस कारण केही न केही त्यो ट्याक्स त त्यहाँबाट पनि आउँछ नि हैन। त्यस कारणले हामी शून्य हुने त होइन, तर भएको स्रोतलाई अब विदेशीले पनि यो राहत, किनभने अब विश्व ब्याङ्कले पनि भनेको छ तिम्रो 30% जनता गरिबीको रेखामुनि जान सक्ने जोखिम छ है भनेको छ। त्यो भन्नुको मतलब के हो भने त अब नआउला हामीले चाहे जति, तर उनीहरूले केही रकमहरू त्यसमा पनि दिन्छ हैन। किनभने गरिबीको चपेटामा जान दिन त संसारमा कोही पनि चाहँदैन, किनभने यसले संसारभरै कन्फ्लिक्ट ल्याउँछ, नेपालभित्र मात्रै होइन। त्यहाँ त्यही स्रोतलाई हामीले प्राथमिकीकरण गरेर लिएर जाने हो। मलाई त्यही भएर अब हाम्रो सिचुएसन एकदमै खराब हुँदै गयो भने 10-12 अरब प्रधानमन्त्री रोजगार कार्यक्रममा अनि 20-25 अरबसम्म हामीले चाहिँ यो राहतको कार्यक्रममा जोइन गर्न पनि सक्छौँ। तर के हो भने पाउने मान्छेले पाउनु पर्यो भन्ने मलाई लाग्छ यो त्यति ठुलो रकम चाहिँ होइन, हामी एफोर्ड गर्न सक्छौँ। अब दोस्रो चाहिँ यही अब सङ्गठित क्षेत्रको कुराहरू आयो। सङ्गठित क्षेत्रमा चाहिँ झन्नै 4.5 लाख चाहिँ टुरिज्म सेक्टरमा काम गर्छन् अनि झन्नै 5 लाख चाहिँ औद्योगिक क्षेत्रमा काम गर्छन्। अन्य क्षेत्रहरूमा काम गर्ने अरू 10 लाख चाहन्छन् होलान्। अब टुरिज्म सेक्टरमा चाहिँ अब 1 वर्षसम्म त केही नहुने देखिएको छ, किनभने यो कोरोनाको कारण मात्रै होइन, दोस्रो के भने संसारभर आम्दानी त घट्यो नि रिसेसनले हैन। त्यो आम्दानी घटेपछि त मान्छे ट्राभल त गर्दैन हैन। त्यस कारणले गर्दाखेरि अर्को 1 वर्ष चाहिँ जाने भएको हुनाले अब यसमा 2-3वटा प्रब्लम छ। एउटा त सबभन्दा पहिला श्रमिककै प्रब्लम छ। अब श्रमिककोमा होटल व्यवसाय, टुरिज्म व्यवसायहरूको चाहिँ एउटा माग के छ भने उनीहरूले मिनिमम वेजहरू दिने, अहिले 6 महिनाको लागि पुग्ने उनीहरूसँग यो सेवा शुल्क पनि छ, त्योबाट पनि चलाउन पाउने भन्ने कुराहरू हो। अरू पनि हामीले चाहिँ सरकारले के भने अब यो सङ्गठित क्षेत्रलाई अब अहिले पनि अलिकति चाहिँ दिएकै हो, थोरै दिएको छ। त्यसमा चाहिँ के गर्नु पर्यो भने कमसेकम यो अवकाश कोष र प्रोभिडेन्ट फन्डको कुराहरू सरकारले कतिसम्म दिन सक्छ, सानालाई दिने हो कि सबैलाई दिने हो कि हैन, म्यानुफ्याक्चरिङ लगायत यसमा सबैलाई दिने हो कि 2 महिना दिने हो कि 3 महिना दिने हो कि अरू बाँकी भनौँ न अब इम्प्लोयरले हैन, उद्योगपतिहरूले कति दिन सक्छन्, किनभने यो सरकारले मात्रै दिएर त सक्दैन नि। त्यस कारणले उद्योगपतिहरू आफैले पनि केही सेक्रिफाइस गर्नु पर्यो र श्रमिकहरूले पनि केही सेक्रिफाइस गर्नु पर्यो, तर मिनिमम वेजमा कम नहुने गरिकन भनेर यो 3 थरीको एउटा चाहिँ भनौँ न संयुक्त रूपमा एउटा बस्नै पर्छ। अब सरकारले पनि सबैलाई दिनै पर्छ, पुरै दिनुपर्छ भनेर भन्नु भएन हैन। श्रमिकले पनि के भने अब काम नभएको बेलामा, काम भएको बेलामा त पाइहाल्छ, नभएको बेलामा अलिकति कम्प्रोमाइज गर्छु म पनि भन्नु पर्यो हैन। उद्योगपतिले पनि के भने अब नेपाल राष्ट्र ब्याङ्कले अलिकति खुकुलो पारिदियो भने ब्याङ्कहरूबाट वर्किङ क्यापिटलहरू अलिकति लोन थपेर पनि गर्न सकिन्छ हैन। त्यो एउटा भयो। तर अब उनीहरूको आफ्नै लोन र व्यवसाय के गर्ने भन्ने कुराहरू छ। अब लोनको विषयमा त अब अलिकति सरकारले 2% राष्ट्र ब्याङ्कले हुन त यो गर्नु हुन्थ्यो हुँदैन थियो आफ्नै ठाउँमा छ, किनभने 30 वर्षको इतिहासमा नेपालमा पहिलोचोटि ब्याङ्कलाई चाहिँ लोनमा 2% घटाउ भनेर भन्यो होइन। तर त्योभन्दा पनि अब ब्याङ्कलाई घटाउ भन्यो, तर सरकारले आफै चाहिँ ब्याङ्कलाई त्यो के दिन सकिन्छ भने त्यो सरकारले चाहिँ अब दिन त्यति सक्दैन। अब दियो भने मेरो चाहिँ प्रस्ताव के हो भने
खालि साना मझौला उद्योगहरूलाई र माइक्रो फाइनेन्समा चलिरहेकाहरूलाई चाहिँ जस्तो साना उद्योगहरूको अहिले 384 अर्ब रुपियाँ लोन छ उनीहरूको। 384 अर्ब रुपियाँमा लोन भएकोमा हामीले चाहिँ भनौँ न कमसेकम त्यसको 10% अथवा चाहिँ 5% सरकारले चाहिँ दिने हो भने त्यो पनि एउटा राहतै हुन्छ होइन, दिनु पनि पर्छ भन्ने मलाई लाग्छ अवस्था हेरिकन। नत्र भने के हुन्छ भने यिनीहरू सबै बन्द भएर जान सक्छन्। त्यसमा साधारण साना व्यवसायीहरूलाई चाहिँ सरकारले अलिकति हेरेर, हुन त अब सरकारले चाहिँ कुन चाहिँ चलेको छ, कुन चलेको छैन, कुन चल्न सक्ने छ, कुन चल्न सक्ने छैन भन्ने कुराहरू पनि आइडेन्टिफाई गर्न लागेको जस्तो बुझिन्छ होइन। तर सानालाई चाहिँ अलिकति ब्ल्याङ्केट रूपमा इन्ट्रेस्ट केही सब्सिडी दिन सकिन्छ। त्योभन्दा बढी सब्सिडी दिनलाई न सरकारसँग पैसा छ, न चाहिँ राष्ट्र बैङ्कले ती कुरा गर्न सक्छ, न ब्याङ्कहरूले दिन सक्छ। त्यहाँ उनीहरूलाई चाहिँ गर्ने नै के हो भने अब उनीहरू खोल्न लागे बिस्तारै लकडाउन भने वर्किङ क्यापिटलहरूको सुविधा दिने हो। त्यसपछि उनीहरूलाई चाहिँ यो लोनहरू तिर्नको लागि समय अवधि थप दिने हो होइन, 1 वर्ष पनि हुनसक्ला होइन, अवस्था हेरिकन। अहिले त हामी भन्न सकिँदैन, तर अब यो अर्को मौद्रिक नीतिले भन्ला त्यो कुराहरू। त उनीहरूलाई चाहिँ यो क्यापिटलाइजेसन गर्ने होइन, यो समयावधि थप दिने कुराहरू चाहिँ अगाडि लिएर जानुपर्छ। किनभने ब्याङ्कले आफैले माफी पनि गर्न सक्दैन, किनभने यो हामी जस्तोको डिपोजिटको पैसा हो होइन। अब अहिले नै हाम्रो चाहिँ डिपोजिटको पैसा त घटि नै सक्यो। इन्फ्लेसन रेट भन्दा अहिले तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो भने त्यसको ब्याज दर कम आउँछ होइन, त्यो भइ नै सक्यो। त्यहाँ योभन्दा कम जाने पनि कुरा आउँदैन। त्यस कारण यसलाई राष्ट्र बैङ्कको इन्टरभेन्सन, सरकारले पनि केही राहत साना व्यवसाय र माइक्रो लेभलका इन्डस्ट्रिजहरूलाई र उद्योगपति आफैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, अब यसैमा म यो यति धेरै प्रश्नहरू उठान गर्न सकिन्छ, तपाईँसँग कुरा गर्दा मलाई बडा इन्जोय पनि भइरहेको छ। अर्को एउटा महत्त्वपूर्ण हिस्सा, म यो विषयमा फेरि पछि आउँछु, रेमिटेन्स हो। झन्डै भनिन्छ औपचारिक अनौपचारिक हिसाबले विभिन्न डाटाहरू छ, 40 देखि 70-80 लाखसम्म नेपालीहरू विदेशमा छन्। त्यसले महत्त्वपूर्ण हिस्सा आर्थिक क्षेत्रमा हाम्रो देशमा भूमिका निर्वाह गर्छ। ती मानिसहरू अहिले कतिपय ठाउँमा बेरोजगार बनिसकेको र आफ्नो देश फर्काइने अवस्थातर्फ उन्मुख रहेको, सरकारवाला देशहरूले आफ्टर लकडाउन तिमीहरूलाई हामी फर्काउँछौँ, हामी गर्न सक्दैनौँ भन्ने यसरी परिस्थिति यस्तो सिर्जना हुँदैछ। ती मानिस फर्किएपछि एउटा त राजनीतिक हिसाबले एउटा ठुलो दबाव कस्तो सिर्जना होला, अर्को आर्थिक असमानता, र जुन एक खाले आय आर्जन भइरहेको मानिस ठ्याक्कै बेरोजगार भएपछि अनि त्यो रेमिटेन्सबाट सरकारलाई अथवा राज्यलाई जो प्राप्त हुन्छ त्यो पनि कटौती हुने सम्भावना हुन्छ। यस्तो स्थितिलाई कसरी सामना गर्ने, यो अवस्थाको रेमिटेन्सवाला र विदेशमा बस्ने श्रमिकहरूको, मजदुरहरूको, खास गरी समग्र नेपालीहरूको यसतर्फ डाक्टर साहबको ध्यान जाओस्, अनि म अरू विषयमा उठान गर्छु। ठिक हो। मैले त्यो अहिलेको राहतपछि सबभन्दा दोस्रो ठुलो प्रब्लम चाहिँ यही नै हो। किनभने त्यही रेमिटेन्सको पैसाले हामी आयात पनि बढ्थ्यो, सरकारको राजस्व पनि आउँथ्यो होइन। त्यो रेमिटेन्सको पैसा, विप्रेषणको पैसा पाउने परिवारले हेल्थ एजुकेसनमा पनि खर्च गर्थे, अनि दाल भात पनि खान्थे, कन्ज्युम पनि गर्थे होइन, लुगा लत्ता कपडा सबै त्यसमा भर पर्थ्यो। नेपालमा झन्डै पुँजी चलायमान एकदम 54% घरमा केही न केही रेमिटेन्स आइरहेको देखिन्छ 54% घरमा। त्यस कारणले त्यो यो भनौँ न सबै राजस्वको स्रोत घट्ने, बन्द व्यापारहरू घट्ने होइन, रियल इस्टेटको प्राइस घट्ने, सबै यसमा आधारित छ। त्योभन्दा पनि ठुलो अर्को के हो भने सरकारको विदेशी मुद्रा सञ्चिति होइन, त स्वात्तै घट्ने भयो। हुन त अब अहिलेको इस्टिमेटले के छ भने हामी नेपालीहरू विदेश पनि भ्रमण नगरेको, तेलको प्राइस पनि हत्तै घटेको होइन, अनि यी सबै कारणहरूले गर्दाखेरि हामीलाई विदेशी मुद्रा अलिकति को सिचुएसन अलिक कम्फर्टेबल छ भन्ने पनि छ होइन। तर उनीहरूबाट आउने फरेन एक्सचेन्ज अथवा नेपालीलाई आउने आय 20%ले घट्ने अनुमान अहिले गरिसकियो। यो चाहिँ अहिले असारसम्मको, त्यो फेरि कन्टिन्यू होला। अब एउटा त्यो आर्थिक क्षेत्रमा आउने ठुलो फरेन एक्सचेन्जदेखि लिएर आउने प्रभाव त छँदैछ। दोस्रो चाहिँ तपाईँले भन्नुभएको जस्तो अब तिनीहरू मान्छे त यहाँ कुवेत र मलेसियामा त 30,000 त एम्बेसीमा धर्ना दिन गइसक्यो होइन। अब त्योदेखि बाहेक धेरै अहिले प्लेनहरू नेपालमा चल्यो भने अब चल्ला, चलिसकेपछि टुरिस्ट आउनेवाला छैन, तर त्यो प्लेन भरिन्छन्। त्यो कसले भरिन्छ भनेर भन्दाखेरि त्यही कामदारहरूले भरिन्छन् र फर्केर आउँछन्। अब कसरी व्यवस्थित गर्ने भन्ने एउटा ठुलो $1 मिलियन क्वेसन भन्छौँ हामी, त्यही नै हो।
अब यसलाई 2-3वटा तरिकाहरू छ। एउटा कुरा त के भने उनीहरू फर्केर आउने मान्छेहरूको पहिला त हेल्थकै कुराहरू हो होइन। अब 30,000 40,000 मान्छेलाई हामीले एकै ठाउँमा क्वारेन्टाइन राख्ने देशमा भनेको अहिले हामी त्यसको लागि प्रिपेयर पनि छैनौँ होइन। टेस्ट पनि गर्नु पर्यो, बहुत ठुलो चुनौती हो, त्यो त गर्नै पर्यो, पहिलो प्राथमिकता हो। त्यसपछि त्यो त भनौँ न 1 महिनापछि त्यो सकिएला भनौँ। त्यसपछि उनीहरूलाई कसरी एडजस्ट गर्ने त भन्ने। अब एउटा कुरा त के भने यिनीहरू सबै गाउँघरमा जाने हुनाले अब अहिलेको बजेटको प्रायोरिटी पनि के हुनुपर्छ भने कृषि नै हो। कृषिमा के त भन्दाखेरि अब यो असार साउनमा त मल बिउ त चाहियो नि होइन। त्यो मल बिउलाई अहिलेसम्म खै मैले पत्र पत्रिकामा देखाएको छैन, अर्डर भयो आयो भनेर देखाएको छैन। यो काठमाडौँ आइसकेपछि पनि अथवा वीरगञ्ज आइसकेपछि पनि त्यो डिस्ट्रिब्युसन सिस्टम हामी कहाँ त अहिले त बिग्रेको छ नि, त्यो पुर्याउनलाई त धेरै समय लाग्छ। त्यसरी सबभन्दा पहिलो मल, दोस्रो बिउ, किनभने बिउ बिजन पनि इम्पोर्टेन्ट छ हाम्रो प्रोडक्टिभिटीको लागि, उत्पादनको लागि। नेपालमा जस्तो आलुको कुरा गर्ने हो भने यो आलुको नयाँ बिउ हाल्ने भनेको जम्मा 9%ले मात्रै हाल्छ होइन। यो अब अरू पनि त्यस्तै छ। त्यस कारणले यो बिउ बिजनमा सरकार पनि एकदमै चुकेको छ। अब केही नभए पनि बाहिरबाट भए पनि ल्याएर यसलाई चाहिँ एकदम प्रशस्त सप्लाई गर्नु पर्यो। तेस्रो भनेको चाहिँ के भने आजकल त हाते ट्र्याक्टरदेखि लिएर धेरै चलेको छ, त्यो पनि सबै दिनु पर्यो। अनि उनीहरूलाई अलिकति के भने अलिकति हार्ड वर्किङ नेचर भइसकेको हुनाले एग्रिकल्चरमा मात्रै नभएर उनीहरूलाई नै उद्यमी बनाउने प्रयास गर्नु पर्यो। त्यो उद्यमी बनाउनको लागि मैले मेरो हिसाबमा चाहिँ करिब 2 अरब रुपियाँ खर्च गरेर हामीलाई राम्रो भोकेसनल टेक्निकल ट्रेनिङ इन्स्टिट्युटमा उनीहरूलाई फेरि भनौँ न एउटा रिफ्रेसर कोर्स उनीहरूको एप्टिच्युड अनुसार, उनीहरूको रुचि अनुसारको ट्रेनिङ दिएर अनि राष्ट्र बैङ्कको केही भनौँ न राहत, रिफाइनेन्सिङको राहत अनुसार केही इन्ट्रेस्ट सब्सिडीमा अलिकति लोनको प्याकेज दिने, ट्रेनिङ पनि दिने भयो भने उनीहरूले आफू मात्रै व्यवसाय गर्ने होइन, रोजगार दाता भएर आउन सक्छ, रोजगार क्रिएटर हुन्छ। किनभने हाम्रो नेपालभित्रै सिटिभिटीले चाहिँ त्यो काम गर्न सक्ने स्थिति छैन। नेपालको गभर्नेन्स सबै ठाउँमा यति कमजोर छ, चाहे शिक्षण संस्था भनौँ, तर राम्रा पनि छन्। तर हामीले राम्रालाई छानेर त्यही टिचरहरूलाई अब कन्ट्र्याक्टमा दिनु पऱ्यो, सब कन्ट्र्याक्टमा होइन। तर अब यहाँ त नेपालमा के हुन्छ भने कहिलेकाहीँ आइटी भनेर बजेट राख्यो, नर्सिङ भनेर बजेट राख्यो भने दिन र रात चौगुना दिन 2 गुना भन्छन् नि, थुप्रै इन्स्टिट्युट आफै खुल्छन् होइन। अनि सोर्स लगाएर त्यहाँ चाहिँ भर्ना लिन्छन्। त्यस्तो गर्नु भएन, जो दक्षता केही हुँदैन। त्यही यो एउटा चाहिँ त्यो भयो भनौँ न, एउटा कृषिको कुरा भयो, एउटा त्यो कुरा भयो होइन। अब त्यसमा चाहिँ कम्बिनेसन, ट्रेनिङको पनि कम्बिनेसन, लोनको पनि कम्बिनेसन भयो भने उनीहरू रोजगारदाता हुन्छ। अब तेस्रो चाहिँ कृषिसँगै सम्बन्धित छ। यो प्रयास गरेको नेपालमा धेरै भयो तर हुन सकेको छैन। यो कन्ट्र्याक्ट फार्मिङ भन्छ नि। अब यो कन्ट्र्याक्ट फार्मिङ भयो भने त मान्छे त एकैचोटि धनी हुन्छ, यो होइन होइन। यो नेपालका भनौँ न केही व्यवसाय होलान्, उनीहरूलाई पनि फाइदा त होला। हामी व्यवसायीकरण गर्न त खोजेकै छौँ नि होइन। अब पहाडतिर तराईमै पनि मान्छे अहिले काम गर्ने मान्छे छैन। त्यो भयो भने अब बाहिरबाट फर्केर आउनेहरूले पनि यो कन्ट्र्याक्ट फार्मिङ गर्न सक्छ। अरूको जग्गा लिएर भए पनि, लिजमा लिएर भए पनि यो कन्ट्र्याक्ट फार्मिङ गर्न सक्छ। सरकारको त्यसमा प्रोत्साहित ढङ्गको भूमिका, त्यस्तो प्रोत्साहन दिने ढङ्गको भूमिका हुनु पर्यो, राज्य भूमिका हुनु पर्यो। अब सरकार चाहिँ एउटा सशङ्कित जहिले पनि हुन्छ के भने यो व्यवसायीकरण गरेपछि अब एउटा भनौँ न हदबन्दीभन्दा बढी जग्गा दिएपछि उसले त अरू प्रयोजनको लागि काम गर्छ यसले होइन। त्यो आफूले भनेको कुरा गर्दैन, त्यो पनि केही रूपमा सत्य त हो। तर के भने अब यो कन्ट्र्याक्ट फार्मिङमा यदि हामी चाहिँ नजाने हो भने, उनीहरूलाई प्रोत्साहन नदिने हो भने उनीहरू चाहिँ कहाँ एब्जर्भ गर्ने भन्ने कुरा गाह्रो पनि हुन्छ। तर यसले धेरै सहयोग पनि गर्छ। र अब यो हिमाचल यसैमा मैले त्यो जस्तो विदेशमा अस्ट्रेलिया, अमेरिका, युरोपतिरै त्यो हजार बिघाको मैले हिसाब गरेँ त्यो फार्मिङ छ, व्यक्तिको नाममा छ अथवा संस्थाको नाममा छ। यहाँ चाहिँ किन त्यो सरकारले सशङ्कित हुनुपर्ने, खतरा किन महसुस गर्ने, यहाँको कारण के हुनु? अब सशङ्कित एउटा कारण चाहिँ के भने अब अहिले नेपालमा त घडेरीको होइन, रियल इस्टेटको खुब प्रचलन छ। यो हामी जस्तो गरिब देशमा हुने नै यही हो कि विदेशबाट पैसा ल्यायो, यताउता गऱ्यो, रेमिट्यान्स गऱ्यो, अन्त लगानीको अवसर नहुने हुनाले जग्गामा होइन। त्यो एउटा अपर्च्युनिटी भएको हुनाले सरकारले चाहिँ मान्छेले जग्गा लिने खेतीको नाममा अनि फेरि पछि चाहिँ रियल इस्टेटमा कन्भर्ट गरेर बेच्छन् भन्ने हो। त्यसलाई त हामीले जुन प्रयोजनको लागि लिएको हो त्यही प्रयोजनमा नगरेमा भनौँ न पछि सरकारले केही त्यसलाई पेनल्टी लगाउन सक्छ। फिर्ता लिनलाई धेरै ढङ्गले लिएर जानु पर्यो होइन। र अब यो कन्ट्र्याक्टै फार्मिङमा चाहिँ के हो भने तपाईँको भूमि सुधार लागेन होइन, त्यसको चाहिँ हदबन्दी लागेन, उसले त के हो भने फिर्ता दिने हो नि। मैले 5 वर्षको लागि कन्ट्र्याक्टमा लिएँ, अब 5 वर्षपछि म फिर्ता दिन्छु भन्ने हो।
अनि अर्को एउटा योसँगै चाहिँ के छ भने निजी क्षेत्रलाई पनि, हुन त यदि निजी क्षेत्र पनि यो अहिले निकै ठुलो समस्यामा छ, उसबाट त्यति सहयोग हुन अलिकति गाह्रो छ। निजी क्षेत्रलाई पनि हामीले सरकारले ल म चाहिँ 4 महिनासम्म यिनीहरूको म मिनिमम वेज मै दिइदिन्छु, तर तिमीले यसलाई काम पनि लगाऊ, एप्रेन्टिस जस्तो होइन, त्यो काम लगायो भने उसको उद्यमशीलता अझ बढ्छ नि होइन, त्यो कुराहरू हो। अनि यति बेर अहिले बजेटको कुराहरू गर्दा हामीले, मैले एग्रिकल्चरको त भने अघि होइन, त्योदेखि लगायत अरू यो इन्डस्ट्रीभित्र 2-3वटा किसिमको, एउटा चाहिँ यो कृषिसँग सम्बन्धित, हेल्थसँग सम्बन्धित होइन, अनि यस्ता यो इसेन्सियल कमोडिटिज हामीले सधैँ कारोबार गर्ने छ नि, त्यसलाई त अब केही गर्नु पऱ्यो सरकारले होइन। त्यो उद्योगहरूलाई चाहिँ एउटा हेल्थको प्रोटोकल राखेर खुलाउनु पनि पऱ्यो। अनि खुलाउँदाखेरि एउटा समस्या के छ भने यो ट्रक ड्राइभरहरूदेखि लिएर जुन ढुवानी गर्ने मान्छेहरू पनि डराइरहेछन्, किनभने अहिले सुदूरपश्चिम र मध्यपश्चिम खास गरी कर्णालीमा जान मान्दैनन् कोही पनि। कारण के भने अब त्यहाँ धेरै कोरोना आयो, हामी त जाँदैनौँ, भारतबाट मान्छे आएर त्यसबाट त्यो प्रोटेक्टिभ गियरहरू, हेल्थको त्यो चाहिँ प्रोटोकलहरू त्यो सबै गरिदियो भने उनीहरू पनि सुरक्षित हुन्छन्। अलिकति कस्ट त बढ्छ होइन सबैलाई, तर त्यो गरिदियो भने अगाडि लिएर जान सकिन्छ भन्ने लाग्छ। तर निजी क्षेत्रलाई पनि हामीले यसमा संलग्न गराएर र तिमीलाई 4 महिनाको लागि मैले चाहिँ अब भनौँ न यति लेबर दिन्छु, त्यो वेज त मै तिर्छु, तर यसलाई तिमी पुरा ट्रेन पनि गर होइन, त्यसपछि ऊ आफै उद्यमी पनि हुन्छ, तिमी राख्नु मन लाग्यो भने राख होइन भन्न पनि सकिन्छ। त्यस कारण यस्ता मोडालिटीहरू छन्। तर तपाईँले भनेको यो ठुलो समस्या, राहत पछिको सबैभन्दा ठुलो समस्या अहिले हामीलाई त्यो विदेशबाट फर्किनेको नै हो भन्ने मलाई लाग्छ। अब यसैमा त्यो सरकारको चाहिँ अलिक ध्यान पनि जाओस् भन्ने हिसाबले म एउटा विषय बडा ठुलो पीडा छ। भारतमा धेरै नेपालीहरू पीडित भएर बसेका छन्, उनीहरू स्वदेश फर्कन चाहन्छन्। त्यो रोहावासीको त्यो दृश्य म झलझल हेरिरहेको छु, सम्झिरहेको छु, त्यो देखिरहेको छु। गल्फ कन्ट्रीको पनि अवस्था त्यस्तै छ। यहाँसम्म कि अस्ट्रेलिया, युरोप, अमेरिकामा, जापान, विभिन्न देशमा बसेका मानिसहरूको पनि त्यो खाले पीडा रहेछ। अब एज एउटा अभिभावक, स्टेट त छ फेरि कति जनप्रतिनिधि भन्छन्, अब त्यो अभिभावकको भूमिका निर्वाहको सवालमा काहीँ न काहीँ त चुक भएको जस्तो देखिन्छ। अब यसलाई चाहिँ बजेट एकातर्फ सरकार यो क्वालिटीको छ, कमजोर छ किनभने साधन स्रोत छैन, अर्कातर्फ त्यो नागरिक उपरको उसको दायित्व छ, यसलाई कसरी म्यानेज गर्ने? अब यो चाहिँ धेरै गाह्रो छ। तपाईँलाई मैले एउटा पुरानो उदाहरण दिन्छु। म अमेरिकैमा हुँदाखेरि पनि नेपालले एउटा के डिसिजन गरेको थियो भने हामीले लेबर पर्मिट नदिएकोहरूलाई चाहिँ अब त्यो कन्ट्रीहरूले नलिनु भने। त्यति बेर इराकमा 30,000 नेपालीहरू थिए होइन। अब अमेरिकाले पनि के भन्ठान्यो भने अब पर्मिटै छैन दिने भने त हामीले कसरी यिनीहरूलाई चाहिँ काम लगाउने होइन भनेर बिस्तारै त्यहाँ कुराहरू हुन लाग्यो। अब फिर्ता लाने भनेर फिलिपिन्सको 5,000 थिए, फिलिपिन्सले आफ्नै जहाज पठाएर 5,000लाई फिर्ता लग्यो। नेपालबाट एउटा के खबर आयो मलाई भने यो 30,000 फर्क्यो भने त यहाँ त सरकारै ढल्छ, त्यस कारणले सकेसम्म त्यहीँ राखिदिनु होइन। त्यहाँ हाम्रो बाध्यता कस्तो छ भने हामी ल्याएपछि केही गर्न सक्ने हामीसँग आँट छैन। त्यो आँट भए पनि हाम्रो मेकानिजम, इन्स्टिट्युसनल र गभर्नेन्सको मेकानिजम यस्तो विक छ होइन, त्यो एनाउन्स मात्रै हुन्छ, काम केही हुँदैन होइन। त्यस कारणले म पनि सरकारमा, सिंहदरबारमा धेरै बसिसकेको नाताले के भन्छु भने अब यसलाई अभिभावक त हो हामी होइन, तर अब यहाँ बसेका पनि त कति फर्केर गए, किनभने उनीहरूले के भन्ठाने भने युरोप अमेरिकामै हेल्थ केयर राम्रो हुन्छ भने होइन, एउटा साइकोलोजी पनि हो मान्छेको होइन। त्यस कारणले अब समस्या चाहिँ खास गरी मिडल इस्टमा चाहिँ एकदमै धेरै छ। जब नपाएका मान्छेहरू एकै ठाउँमा बस्नु परेको छ, सोसियल डिस्टेन्सिङ भनेको सधैँ छैन। मलेसियामा अहिले 30% रोजगारी काट्ने भनेर हिजो मात्रै डिसिजन भयो होइन। अब यिनीहरूलाई त हामीले ल्याउनै पर्छ होइन। तर म के भन्छु भने जहाँबाट ल्याउने बाध्यता हामीलाई पर्दैन होइन, बाध्यता भइसकेको ठाउँमा त अब जसरी पनि ल्याउनै पर्यो। अब बाध्यता नभएको ठाउँमा चाहिँ अलिकति डिप्लोमेटिक च्यानलबाट, जसरी मैले अघि एउटा कुरा गरेँ, त्यसपछि एउटा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ अब इराकको देश भने पनि अमेरिकाले नै गर्ने हो त्यति बेर सबै, त अमेरिकामा एकदम अर्जेन्ट मिटिङ राखेर होइन, अब जान नपर्ने, फिर्ता गर्न नपर्ने, त्यो 24 घन्टाभित्र डिसिजन भयो होइन। त्यस्तै किसिमको भनौँ न त्यहाँ बसिरहेका, जस्तो अहिले साउदी अरेबियाको लागि 6 महिनासम्म ज्याला दिने भनेर भनिरहेछ होइन। यो अब त्यत्रो मान्छेलाई उनीहरूले प्रोटेक्सन दिएको छ भने त कमसेकम अहिले यो कोरोना भाइरस बन्द नहुन्जेलसम्म प्रोटेक्सन देऊ भनेर एउटा डिप्लोमेटिक च्यानल पनि हामीले खोल्नुपर्छ। किनभने सबैलाई हामी यहाँ ल्याउन सक्ने अवस्था
फेरि उनीहरू आएपछि उनीहरूलाई पनि प्रब्लम हुन्छ, हेल्थकै प्रब्लम हुन्छ, अरूलाई पनि प्रब्लम हुनसक्छ। त्यस कारण यसलाई अलिकति ब्यालेन्स गरेर लिएर जानुपर्छ भन्ने मेरो चाहिँ एकदम एउटा सुझाव चाहिँ त्यस्तो। डाक्टर साहबले यति महत्त्वपूर्ण विषयलाई आज उठान गरिरहनु भएको छ। म एउटा अलिकति विषयलाई केही मैले यहाँले बोलेको कुरालाई मैले टिपेको छु। अब पर्यटन क्षेत्रमा 4.5 लाख 5 लाख मानिस पर्यटनको आधारमा गुजारा गर्ने हाम्रो डाइरेक्ट औद्योगिक क्षेत्रमा झन्डै 10 लाख होइन। अब त्यस्तै प्रति वर्ष झन्डै 5 लाख मानिस युवा जनशक्ति तयार हुन्छ रोजगारीका लागि, ती विदेश जान्थे, ती अब रोकिने भयो। अब विद्यार्थीहरूको अर्को खाले समस्या छ। एज अ होलमा हेर्दा अनि 25 लाखलाई चाहिँ यहाँले राहत दिनुपर्ने अवस्थाका छन् है नेपाली भन्ने कुरा हो। अब विदेशमा रहेका नेपालीहरूको कारणले नेपाल सरकारलाई चाहिँ अथवा यो राजनीतिक संयन्त्रलाई ठुलो राहत चाहिँ के रहेछ भने उनीहरूबाट पोलिटिकल प्रेसर नहुने भएकोले जे गरे पनि सजिलो रहेछ। त्यो हाइसन्सो रहेछ एउटा, त्यो चाहिँ बडा खुलासा गरिदिनु हो, यहाँलाई बहुत धन्यवाद छ। त यत्रो जो परिस्थिति छ, किनभने बेरोजगार सङ्ख्या बढेर जाने, उद्योगहरू हत्तपत्त अब कहिले खुल्ला त्यो अर्को पक्ष छ, मानिस कसरी सहज जीवनयापन गर्ने। त राज्य संयन्त्र यति कमजोर छ, यो खालको प्रशासनिक संयन्त्र छ, यो खालको राजनीतिक संयन्त्र छ, यो समग्र जो च्यालेन्जलाई सामना गर्ने कहाँबाट क्षमता राख्छ र यसले के अवस्था सिर्जना गर्न सक्छ? यो अलिकति पोलिटिक्ससँग सम्बन्धित पनि भयो, तर राष्ट्र ब्याङ्कको यस बेला भूमिका, राष्ट्रिय योजना आयोग र यहाँका अरू खाले जो राजनीतिक संयन्त्रलाई के भन्नुहुन्छ डाक्टर साहब? यो त ठुलो भयावह तस्बिर देखियो। यो त एकदम कुरा ठिक हो। पहिलो कुरो त हामीले हाम्रो गभर्नेन्स भनेको अब होइन भनौँ न परम्परागत रूपमै हेर्दाखेरि पनि कुनै पनि सरकार होइन हाम्रो गभर्नेन्स हेर्दाखेरि र कुनै पनि गभर्नेन्ससँग रिलेटेड इन्डिकेटर्स हेर्दाखेरि हाम्रो त कहीँ पनि राम्रो त छँदै छैन होइन। त्यस कारण त्यो भन्नुको अर्थ के हो भने हामी डे टु डे काम गर्न पनि त सकिरहेको छैनौँ नि। प्रोजेक्ट हामी राख्छौँ, हामी कार्यान्वयन हुन सक्दैन होइन, यो भनेर डिसिजन गर्छौँ बजेटमा, त्यो कार्यान्वयन हुन सक्दैन होइन। मलाई एकजना कर्मचारीले भन्नुहुन्थ्यो अब मन्त्रीहरू पनि जथाभावी बोल्नुहुन्छ होइन, अनि अब हामीलाई पनि बाघको दुध ल्याऊ भने हामी ल्याइदिन्छु भन्छौँ रे, तर 6 महिनापछि हामीले चाहिँ सबै प्रक्रिया पुर्याएर यो नहुने रहेछ भन्छौँ रे, त्यतिन्जेलसम्म उसको ध्यान अन्तै गइसक्यो हुन्छ भन्थे। त्यस कारण हाम्रो गभर्नेन्स भनेको त्यस्तै छ। त्यस कारणले त्यो गभर्नेन्स त यसै पनि विक हो, तर अब यो इमर्जेन्सी सिचुएसनमा अरू कन्ट्रीले पनि त केही गरेका छन् नि त, बेस्ट प्र्याक्टिसेसहरू छ होइन। अब अहिले न्युजिल्यान्डले पुरा चाहिँ खोल्यो होइन, ताइवान पुरा कोरोना फ्री भयो, चाइना कोरोना फ्री भयो भन्ने अहिले भइरहेछ होइन। त्यस कारणले अब क्राइसिस छ, हामीले गर्ने नै हो भने केही इकोनोमीलाई चलायमान नबनाइकन पनि हुँदैन, अलिअलि चलायमान बनाउने। हाम्रो सबै रिसोर्सेसहरू भनौँ न, अब यो सुरक्षाको रिसोर्सेसहरू भनौँ, त्यसैमा यो हेल्थको प्रोटोकलहरू त्यो मेन्टेन भएको छ कि छैन, त्यो इन्फोर्स भएको छ कि छैन, त्यहाँ केही समस्या हो भने हामीले टेस्ट कसरी गर्छौँ, आइसोलेसन कसरी गर्छौँ भन्ने कुराहरू यावत गर्नुपर्ने छ। अब त्यो त हामी कहाँ देखिँदैन, हामीले सुरुमै औषधि ल्याउँदैखेरि समस्या त देखिसक्यौँ होइन। त्यहाँ त्यसलाई चाहिँ हामी अलिकति चेन अफ कमान्ड जसरी अब आर्मीले काम गर्छ त्यसै गरी हामीले चाहिँ एउटा त्यो वार जोनमा गएको जस्तो हिसाबले यो भएन भने मेरो ज्यान जान्छ भन्ने हिसाबले गर्नुपर्ने एउटा चाहिँ त्यो देखिन्छ। दोस्रो चाहिँ के छ भने अब हामीले जतिसुकै यो उद्योग व्यवसाय पर्यटनको कुरा गरे पनि हामीलाई एउटा त तथ्याङ्कगत रूपमा एउटा भन्ने के चलन छ भने 2/3 मान्छेहरू त कृषिमा आधारित हुन् भन्ने छ नि होइन। त्यो 2/3 भनेको मतलब कमसेकम 60% मान्छेलाई चाहिँ गाउँघरमा कतै गयो भने आधा पेट भए पनि खानालाई पुग्न सक्ने हामी कहाँ निर्वाहमुखी कृषि छ होइन। त्यो दुईवटा कुराहरू हो। अनि तेस्रो कुरा त मैले अघि नै भनिहालेँ, इकोनोमी पुरा ठप्प हुँदैन, 40% डिमान्ड त बसि नै रह हुन्छ, त्यो मान्छे खानु पनि पर्यो, अब ढुवानी पनि गर्नु पर्यो होइन। अब कृषिकै कुरा गर्नुहोस् न, अब हामीले कृषिमा हामीले पहिलो प्राथमिकता दिने भने पनि 20% भन्दा बढी इनपुट बाहिरबाट आउनुपर्छ होइन। मेसिनरीको कुरा गरौँ, फर्टिलाइजरको कुरा गरौँ, बिउ बिजनको कुरा गरौँ, गर्नै पर्यो होइन। अब उद्योग धन्दा इसेन्सियल कमोडिटिज भनेर भने पनि ठुला उद्योगको 80%, साना उद्योगको चाहिँ धेरै थोरै छ, 80% बाहिरबाट सामान आउनुपर्छ। त्यसले पनि अलिअलि आर्थिक चलायमान त के नि अर्थलाई त चलायमान बनाउँछ। त्यस कारणले यो निर्वाहमुखी कृषि यो अलिकति चलायमान र सरकार चाहिँ फोकस नै अब त्यही 3टा कुरा। अब म यो सबै कुरा गरेर सक्छु भनेर अर्को साल चाहिँ यदि प्लान गर्ने हो भने के पनि गर्न सक्दैन। डाक्टर साहब अब यसैमा हजुर अब काहीँ न काहीँ यो एउटा स्लोगन मैले यसो हेरेको थिएँ,
अवैध सम्पत्ति भएकाहरूले वैध घोषणा गर्ने यही बेला हो, उपयुक्त समय हो भन्ने रूपमा केही उद्योगी केही व्यापारीहरूको त्यो स्लोगन मैले सुने। यो भनेको के हो? किनभने त्यो एकातर्फ सम्पत्ति शुद्धिकरणको विषय छ, अर्कोतर्फ यो विषय पनि कतै न कतै यो उठाइएको छ। यसलाई कुन रूपमा अब यो यस्तो हो, हामीले एउटा इन्टरनेसनल कमिटमेन्ट पनि गरेको भए, अब सायद नगरेको भए हामी भनौँ न हाम्रो राज्यले नै जे गरे पनि हुन्थ्यो होला। हाम्रो इन्टरनेसनल पनि कमिटमेन्ट भएको कारणले गर्दा मलाई लाग्छ त्यो कुरा हामी गर्नु पनि सक्दैनौँ र गर्नु पनि हुँदैन। त्यो गर्नुको अर्थ के हो भने मैले अघि नै भनिहालेँ, यस्तो गभर्नेन्स विक भएको देशमा यदि हामीले त्यो खोल्यौँ भने त मलाई लाग्छ अब यो जे जतिले यो लास्ट 20-30 वर्षमा कमाए होइन अवैध रूपमा, त्यो सबै वैध हुने हो। त्यो मात्रै होइन, तपाईँको चाहिँ नेपाल मात्रै होइन, इन्डियामा पनि त्यस्तो हुन्छ। इन्डिया पनि त गभर्नेन्स राम्रो भएको देश होइन नि, इन्डियाको पैसा पनि टन्नै यहाँ आउँछ होइन, र त्यो पनि वैध बनिदिन्छ होइन। त्यस कारण यो खतरा, यो ड्रग डिल गर्ने, आर्म्स डिल गर्ने, इन्डियाको चाहिँ कालो धन्दा गर्ने मान्छेहरू, त्यो सबैको पैसा पनि यहाँ आउँछ। त्यस कारण यस्तो बेलामा हामीले त्यस्तो गर्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ गर्नु हुँदैन। अब रिल्याक्स गर्ने केही कुराहरू होला, जस्तो पैतृक सम्पत्तिको कुराहरू होला, आफूले कमाएको सम्पत्तिहरूको हिसाब किताब गर्ने कुराहरूमा भनौँ न अलिकति उदार हुन सकिएला होइन, तर त्यो कुराहरू चाहिँ गर्नु मनासिब हुँदैन। अब म अलिकति आर्थिक जोतर्फको विषयलाई उठान गर्छु, किनभने हामी बजेटको पूर्व सन्ध्यामा छौँ। डाक्टर साहब जस्तो व्यक्तिसँग बडा कुरा गर्न बडा खुसी पनि लागेको छ। सरकारका त्यो आम्दानीका हरेक स्रोतहरूमा त्यो पासो लाग्ने भन्छ नि, पासो लागिसक्यो। अनि यसले आर्थिक जो कसरी, जस्तो उदाहरणका लागि उद्योगहरू सबै बन्द छ। अब त्यो खुले भने पनि कतिको चल्ने, कहिलेदेखि चल्ने, त्यो अलग पार्ट हो। होटेल व्यवसाय यो चौपटको स्थिति छ। उनीहरूको त्यो मजदुरहरूको अलग समस्या छ, अरू व्यवसायवालाहरूको अलग समस्या छ। उद्योगी यो अवस्थामा छन्, व्यापारीको अर्को खाले समस्या छ। जनता यो स्थितिबाट गुज्रिरहेका छन्। अब मूलतः बजेटलाई चाहिँ केन्द्रमा राखेर कुराकानी गर्दा यो विषय चाहिँ लक्षित भएर आओस् है भन्ने, किनभने हाम्रो जुन खालको राजनीतिक संयन्त्र छ, जुन खालका योजनाविदहरू छन्, अविश्वासको स्थिति, काहीँ न काहीँ मानिसहरू पोलिटिसाइज्ड भएर ती सारा ठाउँमा पकड जमा अड्डा जमाएर बसेका छन्। अविश्वास छ, जनता र राजनीतिक नेतृत्व पङ्क्ति बीच अविश्वास छ भनेर अब यसरी प्रमाणका आधारमा भन्दा मैले जनताबाट भोट पाएर आएको मानिस म माथि कसरी अविश्वास भन्ने विषय हुन्छ। तर टसलमा बढोत्तरीमा छ। त्यो मूलतः बजेटलाई फोकस गर्दा के चिजतर्फ ध्यान दिइयोस्, कुन चिज हुनैपर्छ भन्ने डाक्टर साहबको अलिकति यो विषय पनि जाओस्। अब अघि मैले त्यही राहतको कुराहरू गरिहालेँ, रोजगारीको पनि अलिकति यो प्रधानमन्त्री रोजगार कार्यक्रमहरू अब कसैले खारिज गर्नुपर्छ पनि भनेर भनिरहेछन्। तर अब यो बेला चाहिँ के हो भने त्यसलाई अलिकति सुदृढ गर्ने हो। यो विश्व ब्याङ्क पनि भएकोले मैले अघि पनि भने, त्यसमा अलिकति मोनिटरिङ पहिलाबाटै डिजाइन गर्ने, त्यसमा चाहिँ भनौँ न गरिबहरू अथवा टार्गेट ग्रुपहरू पहिचान गर्ने, त्यो काम त अब अहिले त भएन, अर्को साललाई गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसलाई पनि अलिकति लिएर जानुपर्छ, किनभने बजारमा पैसा आउनु पऱ्यो, चलायमान हुनु पऱ्यो, रोजगारी हुनु पऱ्यो भन्ने कुराहरूको मात्रै हो। त्यो नेपाल एकदमै इफिसियन्ट छ, गर्न सक्छ भनेर त होइन। तर ती कुराहरू दुईवटा बाहेक अब तेस्रो चाहिँ यो इन्डस्ट्रीसँग सम्बन्धित कुराहरू अब भनौँ न केही हामीले हेऱ्यौँ भने इन्डस्ट्रियल कोरिडोरतिर उद्योग धन्दाहरू चलि पनि रहेछन्। केही अब सरकारले 30%सम्म 33%सम्म क्यापेसिटीमा चलाउने भन्ने कुराहरू गरेछ। तर मलाई के लाग्छ भने उनीहरू आफै पनि अहिले अलिअलि सकेसम्म हामीले चाहिँ खास गरी यो सिमरा वीरगन्जको कोरिडोर हेर्ने हो भने होइन, वीरगन्ज यता रूपन्देहीतिर हेर्ने हो भने केही उद्योगहरू नचलेको होइन। किनभने खास गरी यो खाद्यान्न, इसेन्सियल गुड्स होइन, औषधिहरूको पनि धेरै बन्द छ, 70% जति, तर 30%हरू चलि पनि रहेछ। त्यो यिनीहरूलाई अब 30 को सट्टा अब 50% चलुन् भन्ने कुराहरू गर्नु पऱ्यो। अनि तर त्यसमा हेल्थको मैले प्रोटोकल भनिहालेँ। अर्को कुरा चाहिँ के भने आइटी इन्डस्ट्रीसँग सम्बन्धित, त्यो चाहिँ त के भने घर बसेर गर्ने, 10 जना भएर गर्ने, ठुलो ग्रुप पनि नचाहिने, यसलाई चाहिँ ठुलो प्रश्रय दिनुपर्छ सरकारले होइन। त्यो डोमेस्टिक मार्केटमा पनि हुन्छ, बाहिर जाने सफ्टवेयरहरू पनि हुन्छ, यसलाई अगाडि लिएर जानुपर्छ। अब कन्स्ट्रक्सन इन्डस्ट्रीहरू जसले अलिक बढी रोजगारी दिन सक्छ तिनीहरूलाई चाहिँ ठुलो प्रोजेक्टहरूमा मात्रै फोकस गर्ने, हामीले त्यसलाई चाहिँ अलिकति सिल गर्ने
होइन, हेल्थको प्रोटोकल लगाउने, त्यसरी अगाडि लिएर जाने हो। अब यो अलिअलि रिटेल बिजनेसहरू, होलसेल बिजनेसहरू जुन इम्पोर्ट गरेको छौँ हामीले सामान, नगरी नहुने कुराहरू छ, त्यसलाई पनि अलिकति एउटा रेगुलेटेड फर्ममा अगाडि लिएर जाने कुराहरूलाई अगाडि लानुपर्छ। अब पटक्कै नचल्ने भन्ने त मैले अघि नै भनिहालेँ, टुरिज्म सेक्टर, होटल रेस्टुरेन्टहरू, सिनेमा हलहरू, धेरै क्राउड हुने ठाउँहरू त त्यो हेल्थको कारणले पनि हामीले चल्नै दिनु भएन। नन इसेन्सियल प्रोडक्ट सरकारले नै रोक लाउनु पर्यो यदि चलाउन खोजे भने हो। त्यस कारणले यो इसेन्सियल कमोडिटिजहरू नहुने कुराहरू पनि यदि 40% मात्रै माग हुने हो भने पनि त इकोनोमी केही न केही चलायमान हुन्छ। त्यो सरकारले त्यो रोक लगाएको ठाउँमा त्यो राहत दिने विषय चाहिँ के गर्ने? तिनीहरूलाई कुनै न कुनै ढङ्गले कसरी त्यो संरक्षित, भोलिका दिनमा त फेरि चल्नु पर्यो 1 वर्ष 2 वर्ष, अथवा त्यसलाई के गर्ने? होइन, अब राहत दिँदाखेरि त मलाई के लाग्छ भने अब यही ट्राइप्याट्रिएट श्रमिकहरूले पनि अलिकति सेक्रिफाइस त केही न केही गर्नै पर्यो यति बेर, होइन। अब सरकारले पनि यदि यो एसएमइजहरूको इन्ट्रेस्ट रेटहरू घटाइदिन सक्छ, अथवा फर्मल सेक्टरमा क्याटेगोरी हेरिकन नचलेकाहरूलाई पनि यो भनौँ न यो अवकाश कोषको पैसा केही 20% 25% दिन सक्छ कि, त्यो पनि एउटा हेर्नु पऱ्यो। किनभने उनीहरूलाई सर्भाइभ त गराउनु पऱ्यो नि, होइन भने त्यही राहतमा इन्क्लुड त गर्नै पऱ्यो। खानै नदिएर मान्छे मर्न त दिनु पनि भएन नि। त्यस कारणले यति बेर इनइफिसियन्सी पनि हुनसक्छ, पैसा अलिकति बढी खर्च पनि हुनसक्छ, तर त्यो कुरामा चाहिँ अलिकति बढी फोकस गर्नुपर्छ। म कार्यक्रमको अन्त्यतिर आएँ, 3वटा विषयहरू म छोटो छोटोमा। हजुर। रोल अफ राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको यतिखेर भूमिका र कस्तो छ, कस्तो हुनुपर्छ, अनि जो ब्याङ्कहरू छन् नि बग्रेल, ती दर्जनौँ ब्याङ्कहरू छन्, अनि त्यो आर्थिक चलायमान हुने अरू साना साना क्षेत्रहरू पनि छन्, यी सर्भाइभ गर्न सक्छन् ब्याङ्कहरू? कुन अवस्थामा छ? रोल चाहिँ कस्तो छ राष्ट्र ब्याङ्कको? अब एकदम ठिक कुरा हो। अब राष्ट्र ब्याङ्कले गर्ने भनेको चाहिँ के हो भने यो हामी जस्तो डिपोजिटरको रेट पनि नघट्ने गरी, धेरै नघट्ने गरी भनौँ न, अब 1-2% त घटि नै सक्यो, नघट्ने गरी यो लिक्विडिटी बढाउने, होइन। यो गर त्यो गर भन्नुभन्दा पनि लिक्विडिटीलाई अलिकति बढाउने हो, तरलतालाई बढाउने हो राष्ट्र ब्याङ्कले, र गाह्रो साँघुरो परेकाहरूलाई यो पुनर्तालीकरण भन्छ नि, होइन, त्यसलाई चाहिँ पछि तिर्न सक्ने अवस्था सिर्जना गर्ने। त्यसले गर्दा ब्याङ्कहरूलाई पनि त्यो अहिले ब्याड लोनमा दर्ता गरिहाल्नु पर्दैन। राष्ट्र ब्याङ्कले गर्ने चाहिँ एउटा त्यो भयो। दोस्रो चाहिँ यो रिफाइनेन्सिङको प्याकेज, अन्त 100 अर्ब ल्याउँछु भनेको छ, त्यो 100 अर्बमा अहिले 12-15 अरबभन्दा मान्छेले लिन सकेका छैन, एकदम कडा छ, होइन, कन्डिसन। त्यसलाई अलिकति फुकाउनु पऱ्यो। अनि तेस्रो भनेको चाहिँ माइक्रो क्रेडिट, माइक्रो लेभलमा चाहिँ त्यो सरकारले नै गर्ने हो, ब्याङ्कले गर्ने भन्दा पनि त्यसलाई अलिकति सुविधा दिने कुरा हो। ब्याङ्क आफूलाई चाहिँ अब कस्ट घटाउने हो उनीहरूले, होइन। अनि अर्को कुरा के भने अब तपाईँले भन्नुभयो जस्तो अर्को साल त यो नन पर्फर्मिङ एसेट त धेरै बढ्छ। अब लिलाम गरौँ भने पनि ब्याङ्कलाई लिने मान्छे कोही हुँदैन, ब्याङ्कहरू पनि केही समस्यामा त पक्कै पर्छन्, डिपोजिटरहरू, सेयर होल्डरहरू सबै पनि पर्छन्। त्यस कारणले राष्ट्र ब्याङ्कले गर्ने कुराहरू लिमिटेड छ, लिक्विडिटी तरलताहरू घटाउने, वर्किङ क्यापिटल दिनलाई सहयोग गर्ने, होइन, यी कुराहरू चाहिँ पुनर्तालीकरण गर्ने हो, होइन। त्योभन्दा बढी उसले धेरै गर्न सक्दैन। सरकारले नै हो दिनुपर्ने त यो राहत साहत दिने भनेको, सरकारको पनि लिमिटेसन भएको हुनाले अलिकति सानालाई फोकस गर्नुपर्ने देखिन्छ। ब्याङ्कले चाहिँ कस्ट घटाएर उसलाई पनि कति अब डिपोजिटरको इन्ट्रेस्ट 1% घटाएर 2% घटाएर ब्याजमा सहुलियत दिन सकिन्छ भने हेरिकन त्यहाँ दिने हो। अब यो दुईवटा चाहिँ मेरो प्रश्न राजनीतिसँग सम्बन्धित छ। हामी देश यो सङ्घीयतामा गएको छ, सरकार धेरैवटा छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। यो जुन हाम्रो साधन र स्रोत र थप कसिँदै जुन गइरहेको छ, एउटा दक्ष जनशक्तिको त यसै अभाव रहेछ भन्ने घटनाले देखायो। अनि यो जुन ढङ्गले वितरणमुखी, खास गरी राजनीतिक संयन्त्रका मानिसहरूको जो ब्रह्मलुट बढोत्तरीमा छ, राज्यको दोहन यथेष्ट मात्रामा जो भइरहेको छ, यो कहीँ न कहीँ अलि अव्यवहारिक जस्तो, त्यो वितरणमा पनि समस्या भएको जस्तो, अनि सांसद विकास कोषको नाममा अर्को ब्रह्मलुट छ। यो विषयलाई एज अ एउटा इकोनोमिस्ट, एज अ गुड प्लानर पनि यसलाई कसरी सम्बोधन गर्ने? अब विकृति सबै भनिहाल्नु हो, होइन। अब त्यसलाई एड्रेस गर्न कोसिस नगरे होइन सरकारहरूले, तर सक्दै नसक्ने भने आँट भएन। सांसद विकास कोष अब यति बेर के को सांसद विकास, कोही जान आउन सक्दैन भने अब त्यो के गर्ने त्यहाँ गएर? त्यसमाथि पनि लोकलले गर्ने कुरा यहाँ बसेर सिंहदरबार बसेर के गर्ने, होइन, खारिज गर्ने कुराहरू भयो। त्यस्तै यो पहिचान गर्ने, राहतको लागि व्यक्तिहरू पहिचान गर्ने कुरा चाहिँ
मलाई के लाग्छ भने अब ओडाले सकेन भने संयुक्त रूपमा त्यहाँका चाहिँ गण्यमान्यहरू पोलिटिकल पार्टीहरू सबै बसेर बरु 10% चाहिँ बढी जाओस् आफ्नो ठाउँमा छ, पाउनु पर्ने त पाउनु पर्यो नि हैन, नपाउनु पर्नेहरू 10%ले बढी पाओस् बरु होइन, त्यसमा केही छैन, तर पाउनु पर्नेले पाओस्। कमसेकम हामीले चाहिँ 50% को इस्टिमेट गरेका छौँ भने 60 होस् 65 होस्, तर अब एउटा त्यो समूह भयो भने त्यसले अलिकति सहयोग गर्ला भन्ने मलाई लाग्छ। अब राजनीतिक कोअर्डिनेसन राजनीतिको कुराहरू गर्दा त मलाई लाग्छ अब मौका पाएको बेलामा कसैले पनि आफ्नो मान्छे आफ्नो पार्टी भनेर नछोड्ने नै रहेछन् भन्ने कुराहरू धेरै देखिन्छ हाम्रो होइन, घटनाहरूले पुष्टि हुन्छ होइन। त्यो चाहिँ हाम्रो गभर्नेन्सको ठुलो प्रब्लम हो। अब यसलाई चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्टबाटै हो, किनभने राजनीतिज्ञहरू कम चाहिँ डिसिजन मेकिङमा बस्ने, प्रोसेसबाट आएको कुराहरूलाई मात्रै अगाडि लाने, प्रोसेसमा ढिला सुस्ती किन हुन्छ भन्ने कुरा राजनीतिज्ञले हेरेर त्यसलाई छिटो छरितो बनाउनु पर्ने कुराहरू हो। अब कोअर्डिनेसनको कुरा त नेपालमा अहिले त्यो क्यापेबिलिटी प्रदेशमा पनि स्थानीय तहमा भएकै छैन, डेभलपै भएको छैन। त्यो डेभलप हुनलाई त अब हाम्रो विचारमा करिब 10 वर्ष लाग्छ भन्थ्यौँ होइन। अब यस्तो क्राइसिसमा त झन् सक्दैन, तर यो पब्लिक हेल्थ जस्तो क्राइसिस चाहिँ फेडरल गभर्मेन्टको एउटा प्रेरोगेटिभमा परेको छ कन्स्टिट्युसनमा, किनभने यो त एउटा क्षेत्रमा सीमित होइन नि, यो देशभर जाने हुनाले यसमा चाहिँ फेडरल गभर्मेन्टकै लिडरसिप लिनुपर्ने हुन्छ। एउटा मात्रै विषय हजुर, त यत्रो जो यहाँले जुन दृश्य बताउनु, म चाहिँ साँच्चै भन्ने हो भने म आत्तिएको स्थिति, यसो हेर्दा कसरी सम्हालियो, एकदम गाह्रो, बडा भयावह दृश्य यो देखियो यहाँसँग कुरामा आधा मिनटमा मात्रै। तर यस्तो भयावह अवस्था छ, तर राजनीतिक दृश्य हेर्दा बडा झन् अर्को काली लाग्दो छ। यहाँ को बस्ने को नबस्ने, को आउने को नआउने, अपोजिसनको पनि खास त्यस्तो महत्त्वपूर्ण कुनै भूमिका पर उसले पनि निर्वाह गर्न सकेका छैन। त्यसैले काहीँ न काहीँ मुलुक एकदम ठुलो सङ्कटमा पो जाँदैछ कि डाक्टर साहब, किनभने आर्थिक यत्रो ठुलो समस्यामा हामी फस्दैछौँ, अर्कातर्फ राजनीतिक त्यो संयन्त्र र प्रशासनिक लेथर्जिक टाइपको प्रशासनिक संयन्त्र छ, सुरक्षाका सामुन्ने पनि अरू खाले चुनौतीहरू थपिने र बाह्य ताकतहरूको फेरि अर्को खाले भूमिका हुने। यो कसरी हामी सामना गर्न सकौँला, कहाँ प्रवेश गर्न सक्छौँ? एकदम यो कार्यक्रमको ठिक अन्तिम प्रश्न मेरो। यो त दुर्भाग्य हो होइन। अब हामीले पहिलो यो चुनाव हुनु अगाडि सबैले के भन्थ्यो भने नेपालको सबैभन्दा ठुलो प्रब्लम राजनैतिक अस्थिरता भन्थे। यो पार्टीले जितेर मात्रै स्थिर त हुँदो रहन्छ भन्ने कुराहरू छर्लङ्ग भयो। त्यस कारणले त्यसमाथि पनि यस्तो क्राइसिसको टाइममा राजनैतिक स्थिरता एकदमै इम्पोर्टेन्ट पनि कुराहरू हो होइन। र त्योभन्दा पनि एउटा ठुलो कुरा के रहेछ भने पार्टीभित्रको प्रजातान्त्रिकरण सबभन्दा ठुलो कुरा रहेछ। त्यसमा हामी चाहिँ सबै पार्टी धेरै नै चुकेको जस्तो देखिन्छ। त्यसमा त्यो प्रजातान्त्रिकरणलाई हामीले संस्थागत गर्नु पर्यो र अन्य कुराहरू त होइन, इन्स्टिट्युसनल डेभलपमेन्ट, करप्सनको कुरा, डिसिजन मेकिङको कुरा त अन्य संयन्त्रबाट पनि त्यसलाई हामीले एट्याक गर्नुपर्ने हुन्छ। तर यो चाहिँ त्यति राम्रो चाहिँ डेफिनेटली हुँदैन। सुधार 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 थप सुधार बहुत जरुरी, त्यति हो निरन्तर। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। मेरो पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ त डाक्टर शङ्कर शर्मा अर्थविद, समग्र पछिल्लो अवस्था उप कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।